हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु हामी सबैलाई मनपर्ने झोल मोमोको झोल अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाएकी छु र यसमा मैले राखेँ 1 कप सेतो तिल। म चाहिँ आज यो झोल मोमो तिल र बदामलाई लिएर बनाउन जाँदैछु। हजुरहरूले भटमास या सिलाम पनि यसमा मिसाउन सक्नुहुन्छ। अब यसलाई भुट्नुपर्छ र हाम्रो तिल अब भुटिसकेको छ। यो अलिअलि हल्का पड्किन थालिसकेको छ। अब हाम्रो तिल रेडी भएको छ। अब यसलाई म प्लेटमा सार्छु। यसरी प्लेटमा सारेर अब यसलाई केही बेरको लागि सेलाउन दिने। त्यसैगरी मैले यहाँ लिएको छु 1/3 कप जति बदाम। मैले रोस्टेड बदाम लिएको छु, त्यसैले म फ्राई गर्दिन। हजुरहरूले फ्राई नगरेको बदाम लिनुभयो भने चाहिँ यसलाई फ्राई गरेर मात्र राख्नु होला। र मैले फेरि प्यान बसाएँ। यसमा मैले राखेँ 1 ठुलो चम्चा तेल। तेल तातेपछि यसमा मैले पुरा 1/4 चम्चा मेथी, मेथी यतिको भएपछि मैले यसमा राखेँ 2टा अदुवाको टुक्रा, त्यसैगरी 3टा लसुनको पोटी, एउटा खुर्सानी, त्यसैगरी यहाँ मैले राखेँ एउटा सानो प्याज, र अब यसमा मैले राखेँ एउटा टमाटर। मैले प्याज टमाटरहरू सबै अलि ठुलो ठुलो पिसमा काटेको छु, किनभने म यसलाई पछि ब्लेन्ड गर्दैछु। र मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, नुन र 1 ठुलो चम्चा जति हरियो प्याज, आधा सानो चम्चा जिरा धनिया पाउडर, आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। यसलाई मिक्स गरिदिउँ। अब र अब यसमा केही धनियाको पत्ताहरू पनि राखेर यसलाई चाहिँ छोपेर यो टमाटर राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। र अघि भुटेको तिल सेलाइसकेको छ राम्ररी। अब मैले यहाँ एउटा ब्लेन्डर जारलाई लिएँ र यसमा म राखेर अब यसलाई पिस्छु। र अब यसै गरी सबै तिललाई म पिस्छु। र मैले सबै तिल यसरी पिसेँ। मैले फेरि ब्लेन्डर जारलाई लिएँ र बदामलाई पनि म यसमा राखेर मसिनो गरेर अब पिस्नेछु। ल अब बदामलाई पनि मैले पिसेर मिसाएँ तिलको छोपसँगै। यसरी हामीले यो तिल र बदाम पिस्दा चाहिँ एकदमै मसिनो गरेर पिस्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ भरे अचार मिठो हुन्छ। ल अब टमाटर पनि गलिसकेको छ। अब यसलाई पनि साइड लगाएर केही बेर सेलाउन दिनुपर्छ। ल अब मैले यहाँ फेरि ब्लेन्डर जारलाई लिएँ। अब यसमा म राख्दैछु अघि पिसेको तिल र बदामको पाउडर, त्यसैगरी यसमा मैले राखेँ अघि बनाएको टमाटरको अचार, 1 ठुलो चम्चा कागतीको रस, ल अब मैले यहाँ राखेँ 1 लिटर जति पानी।
पानी चाहिँ उमालेर हल्का सेलाएको हुनुपर्छ र आफूलाई कतिको बाक्लो पातलो बनाउन मन पर्छ त्यही अनुसार पानी राख्दा हुन्छ। एक ठुलो चम्चा जति बटरलाई मैले राखेँ र अब राखेँ हरियो धनियाको पत्ताहरू, थोरै नुन। अब यसलाई मसिनो गरेर पिस्नु पर्छ। ल अब हाम्रो झोल अचार खानको लागि रेडी भएको छ। म यसलाई यसरी सर्भ गर्दैछु। अब मोमो पनि रेडी भइसकेको छ र मोमो कसरी बनाउने भनेर चिकन मोमो र भेज मोमो बनाएको भिडियो मैले च्यानलमा पहिला नै राखिसकेको छु। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राखिदिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। हस्ता यो मिठो झोल मोमोको अचारको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।